कञ्चनपुरको सुक्लाफाडा नगरपालिका वडा नम्बर 3, 7 र 8 होमस्टे सञ्चालन गर्न एक हप्ता तालिम सम्पन्न भएको छ। राणा चौधरी र अन्य स्थानीयहरूलाई होमस्टे तालिम, उद्यम सिर्जना, होमस्टे नम्बरिङ, होमस्टे सूचना बोर्ड सम्बन्धी तालिमको आयोजना गरिएको थियो। मिजिक ग्रुपको आयोजना र नेपाल पर्यटन बोर्ड, सुक्लाफाडा नगरपालिका र युएनडिपीको सहयोगमा उक्त कार्यक्रमको आयोजना भएको हो। मङ्सिर 22 गतेदेखि 28 गतेसम्म वडा नम्बर 3, 7 र 8 रहेका करिब 15 होमस्टेका सञ्चालकहरू र सञ्चालन गर्न सक्ने सम्भावना रहेकाहरूलाई एक हप्ते तालिम गरिएको मिजिक ग्रुपका अध्यक्ष भास्कर पन्तले जानकारी दिएका छन्। हामीले यही मङ्सिर 22 गतेदेखि 28 गतेसम्म सुक्लाफाटा नगरपालिकाको सहयोगमा होमस्टे सञ्चालन सम्बन्धी 7 दिने तालिम गरेका थियौँ र यो हाम्रो वडा नम्बर 3, 7 र 8 होमस्टे सञ्चालन गरिराखेका र सञ्चालन गर्न सक्ने सम्भावना भएका यहाँका आमवासीहरूलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम हो र यसको हाम्रो 4 दिन चाहिँ हामीले कृष्णसार सामुदायिक होमस्टे वडा नम्बर 7 कार्यक्रम गरेका थियौँ र त्यस पश्चात 3 दिनको कार्यक्रम 26 गते, 27 र 28 गते लगाएर यो खैरकन्द्रा सामुदायिक होमस्टेमा हाम्रो कार्यक्रम रहेको थियो। यसमा मुख्य विषयहरू भन्नुपर्दा होमस्टेमा अतिथि सत्कारका कुराहरू, कसरी अतिथिको सत्कार गर्ने भन्ने विषयमा तालिम राखेका थियौँ र खानाको स्वच्छता, पाक स्वच्छता भन्छ फुड हाइजिन, त्यसको बारेमा पनि हामीले तालिम राखेका थियौँ। त्यस सँगसँगै हाम्रो पर्यटन र पर्यटनको महत्त्व, यो होमस्टेसँग पर्यटन एकदमै जोडिएको हुनाले यो सम्बन्धी पनि हामीले तालिम राखेका थियौँ र त्यस पश्चात यो होमस्टेमा हुने अनैतिक गतिविधिहरू, रोकथाम, प्लागोसुदको नियन्त्रण सम्बन्धी 1 दिने त्यो तालिम राखेका थियौँ र त्यो सँगसँगै हाम्रो यहाँको संस्कृति, कलालाई प्रवर्धन गर्न कसरी सकिन्छ, होमस्टेको सञ्चालन दह्रो तरिकाले कसरी सकिन्छ भन्ने विषयमा हाम्रो कार्यक्रम रहेको थियो। यो सँगसँगै हामीले होमस्टेहरूमा नम्बरिङ पनि गरेका छौँ। यो हाम्रो 7 नम्बरमा हाम्रो 7 होमस्टेहरू थियो भने यहाँ 8 होमस्टेहरू छ, सबैको नम्बरिङ गरेका छौँ, एउटा सूचना बोर्ड पनि राखेका छौँ। खास गरेर हामीले मैले देखेको समस्या यो ठाउँको भनेको पूर्वाधारको जो सडकको पहुँचमा अलिकति सडक पुगेको छ र अव्यवस्थित छ, सडकहरू कालोपत्री भइदियो भने एकदम सजिलो हुन्थ्यो, बाहिरबाट आउने पर्यटकहरूका लागि सहज हुने थियो। त्यो चाहिँ काहीँ न काहीँ यो स्थानीय सरकार अथवा अन्य सरकारहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। बाँकी होमस्टेको कुराहरूमा होमस्टेमा उहाँहरू एकदमै राम्रो तरिकाले चलाइराख्नु भएको छ, केही कुराहरू कमी कमजोरी थिए भने पनि त्यो उहाँहरूले सिक्दै जानुहुनेछ र नगरपालिकाको हकमा चाहिँ त्यो पूर्वाधारको जुन बाटो छ त्यो चाहिँ एकदमै जरुरी देखेँ मैले। पुरन बहादुर दङ्गौरा, मेरो के छ खैकन्द्रा सामुदायिक होमस्टेको अध्यक्ष। समस्या भनेको चाहिँ अब यो धेरै नै छन् भन्नु, समस्या त अब यो होमस्टे भनेको चाहिँ अब खासै अब खाना र लाउन मात्र पर्यटकहरू आउँदैनन् र त्यसमा चाहिँ हामीले अब एकदमै समस्या एकदमै देखेको चाहिँ अब यो एउटा हाम्रो खैकन्द्रा ताल भन्ने छ नि, खैकन्द्रा ताललाई चाहिँ अब त्यसलाई व्यवस्थित गर्न सकेपछि पर्यटकहरू त्यो ताललाई हेर्न आउँथ्यो भन्ने एउटा आशा बोकेका छौँ र अब सरकारलाई पनि अब मजगाउँ वार्डनसँग पनि कतिचोटि त्यहाँ कुरा भएकै छ र चाहिँ त्यसमा चाहिँ अब सरकारले पनि अब यसमा यो होमस्टे भनेको खास हाम्रो यता सुदूरपश्चिमतिर खासै त्यत्रो फस्टाएको जस्तो मैले भेटाएन अहिलेसम्म र उसरी चाहिँ अब फस्टाउनु पर्ने हो र अब फस्टाएन किन अब यहाँको अब जनताहरू र निकाय दाटी संस्थाहरू पनि अब यस्तै अब कमी हो कि हाम्रो कमी हो त्यो चाहिँ बुझ्न सकिएन भन्नु अहिले र लागिपरेका छौँ हजुरको चाहिँ अब यसमा चाहिँ अब सुखभर राम्रै होला भन्ने आशा पनि बोकेका छौँ र अब तालिम पनि अब अहिले जुन अहिले पाउनु भएको छ उहाँले अब के न के शिव ज्ञान लिया होलान् भन्ने आशा लिएको छु। नमस्ते, मेरो नाम ज्योति चौधरी हो, म चाहिँ सुक्लाफाटा नगरपालिका 3 जोनापुरमा बस्छु। हामीलाई अब होमस्टे ठिकै लाग्यो, हाम्रो तालिम सम्बन्धी सरहरूले विभिन्न कुरा सिकाउनु भयो र होमस्टे चलाउनलाई र त्यसको व्यवस्था गर्नलाई धेरै कुरा सिकाउनु भयो, राम्रो राम्रो कुरा सिकाउनु भयो। पर्यटकहरूलाई कसरी आगमन गराउन सकिन्छ र तिनीहरूलाई कसरी सम्मान गर्न सकिन्छ भन्ने कुरा सिकाउनु भयो। खानाको परिकारमा भन्दाखेरि जस्तै हामी जस्तो घरमा जस्तै खान्छौँ, अब लोकलै खाना हुन्छ भन्नु पऱ्यो हाम्रो यता, जस्तो अब ढिक्री भयो अनि सिन्कीको अचार भयो,
धनिया को चटनी भयो तिल को चटनी भयो यस्तो यस्तै परिकारहरु बनाउन सकिन्छ र पाहुनाहरुलाई पहिला त अब पाहुनाहरु आउने बेला बाटोमै फूलमाला टीका सिका लाएर स्वागत सत्कार गरिन्छ र अनि त्यसपछि उहाँहरुलाई हल तथा घरमा भित्राउन सकिन्छ साथै हाम्रो पर्यटकहरुलाई आगमन गर्दा तिनीहरुलाई मनोरञ्जन गराउँदाखेरि हामीले चाहिँ विभिन्न आफ्नो कल्चरल आफ्नो सांस्कृतिक कार्यक्रमहरु देखाउने गर्छौ त्यसमा चाहिँ हाम्रो सखिया नाच अनि झुम्रा अनि छोकरा नाचहरु देखाएर पर्यटकहरुलाई मनोरञ्जन गराउने कार्यक्रम पनि गरिन्छ हामीले पर्यटक भित्राउने सन्दर्भमा हामीले एकदम यसलाई चाहिँ सोच बनाएका छौ शुक्लफाटा नगरपालिकाले हाम्रो यो होमस्टेहरु अब यो 3 नम्बरमा भयो 7 नम्बरमा भयो माथि 8 नम्बरमा भयो यो पर्यटकीय क्षेत्रहरु भया हुनाले यतातिर जस्तो त्यो आरक्षतिर पनि भयो यतातिर हामीले एकदम सम्भावना पनि देखेका छौ र चाहिँ पर्यटकीय भित्राउने उसमा चाहिँ हामी एकदम लागिपरेका छौ विभिन्न तरिकाले अब आफूले सक्ने चाहिँ सुग्रमा नगरपालिकाले पनि गर्नेछ र प्रदेश सँगसँग पनि माग गरेर हामीले त्यो गर्ने छौ अहिले यो 30 लाख बजेट 15 लाख चाहिँ हाम्रो शुक्लाफाटा नगरपालिकाले 15 लाखले उताबाट गरेर चाहिँ हामीले चाहिँ अहिले यो पर्यटकीय के रे गोरेटो बाटो बनाउँदै छौ सडकहरु त बन्दै छ बनि नै हाल्ने हो बिस्तारै बिस्तारै भन्छ अब बजेटहरु पनि ल्याउन भइ गइरहेको छ अहिले पनि शुक्लाफाटा नगरपालिकामा बजेट घटेर आएको अवस्था हो यहाँ मात्र नभएकन अहिले देशको अवस्था नै त्यस्तै भया हुनाले धेरै ठाउँमा त्यो बजेट घटेर आएको छ बिस्तारै बिस्तारै अब बाटोहरु बन्छन् बिस्तारै यो हो शुक्लाफाटा एफएम को युट्युब च्यानल कृपया यसलाई सब्स्क्राइब गरिदिनु होला।